imagekhabar.com। जनकपुरबाट आफ्नो भ्रमण सुरु गर्नुहुने मोदीको सुरक्षार्थ नेपाल प्रहरीका डीआईजी ठुले रायको नेतृत्वमा जनकपुरमा मात्रै 3000 प्रहरी परिचालन गरिनेछ। त्यतिकै संख्यामा नेपाली सेना र सशस्त्र प्रहरी परिचालित हुनेछन्। अहिले जस्तै पहिले पनि मोदीको भ्रमणमा भारतबाटै झिकाइएको सुरक्षाकर्मीले आफ्ना प्रधानमन्त्रीको सुरक्षाको जिम्मा लिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका लागि केन्द्र र प्रदेशमा आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गर्ने गृह मन्त्रालयले जनाएको छ। विशिष्ट व्यक्तिको सुरक्षा कार्यविधि अनुसार नै सुरक्षाको प्रबन्ध मिलाइने गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीको भनाइ छ। विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि 2070 छ, यसले विशिष्ट व्यक्तिहरूको नेपालमा भ्रमण भएको खण्डमा कसरी चाहिँ सुरक्षा व्यवस्थापन मिलाउने र अन्य व्यवस्थापन कसरी मिलाउने भन्ने कुरा त्यहाँ अलरेडी डिफाइन छ। यो चाहिँ नेपाल सरकार मन्त्री परिषदले नै पास गरेको दस्तावेज हो, होइन? त्यसैले त्यही दस्तावेजलाई टेकेर, विशिष्ट व्यक्ति सुरक्षा कार्यविधि 2070 टेकेर हामीले अहिले भएका मौजुदा सुरक्षा निकायहरू भनौँ न, चारवटा सुरक्षा निकाय उहाँहरू त्यसै अनुसारै परिचालित हुनुहुन्छ। जिल्ला तहमा सुरक्षाको जिम्मा भने प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा भएको जिल्ला सुरक्षा समितिले मिलाउने उहाँको भनाइ छ। जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा त्यहाँ पनि एउटा जिल्ला सुरक्षा समिति भन्ने हुन्छ। त्यो सुरक्षा समितिको बैठक आवश्यकताअनुसार बस्छ र त्यसले रणनीतिहरू निर्माण गर्छ, होइन, सुरक्षाको, र त्यसै अनुसार आवश्यकताअनुसार सुरक्षाकर्मी परिचालित चाहिँ गर्छ। तिनटै तहको सरकारले समन्वय गरेर अझ सशक्त ढङ्गबाट हामीले चाहिँ काम गर्न अझ सहज भएको हो। त्यसैले यो परिप्रेक्ष्यमा पनि हामीलाई चाहिँ विगतभन्दा सहज भएको छ। उसो त नेपाली सुरक्षाकर्मीको अतिरिक्त भारतीय विशेष कमान्डोले विशेष सुरक्षा प्रदान गर्ने गरी सुरक्षा प्रबन्ध मिलाइएको छ। यसका साथै अत्याधुनिक हात हतियार र सुरक्षा प्रविधि पनि यस भ्रमणमा प्रयोग गरिने जनाइएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन रक्षा बजाचार्यका साथ दीपक श्रेष्ठ, काठमाडौँ। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।